गाड़ी को रिकॉर्डिंग हो गया। मेरा तो पुराना गाड़ी हो। यो सेंट्रो गाड़ी कति हो तपाईले चढ्नु भएको? किन भन्नु पर्ने? र यो तपाईको गाडी पनि धेरै वर्ष भयो सर हैन? धेरै भनी चढ्नु भएको यो पनि। नमस्ते, न्यूज फिल्मी हेरेर बसिराख्नु भएका सम्पूर्ण दर्शकहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। हामी सेलिब्रेटले कस्तो गाडी चढ्दै हुनुहुन्छ भन्ने एउटा रिपोर्ट बनाइरहेका छौँ र यो लकडाउनको बेलामा हामीले दिपराज गिरी सरलाई भेटेका छौँ उहाँकै एरियामा। र यो ठुलो राघव जत्र गाडी चाहिँ चढ्नु भएको लगभग धेरै भएको छैन। यो चाहिँ पछिल्लो फिल्मको सफलता पश्चात चाहिँ उहाँले यो लिनुभएको हो। र थोरै मैले गाडीको एक मिनट सोध्न चाहेँ, यो कति करोडको गाडी हो? यो यसको मूल्य चाहिँ बजार मूल्य 92 लाख। 92 लाख। तर तपाईँ त प्रायः स्पोन्सरसिपमा पनि चल्नुहुन्छ होइन? के छ यो चाहिँ? यसमा चाहिँ टाटा कम्पनीलाई पनि थ्याङ्क यू भन्नुपर्छ, किनभने उहाँहरूले मलाई अथवा मेरो कम्पनीलाई माया गरेर यो कलाकारले राम्रो गाडी चढोस् भनेर अलिकता यसमा हेल्प गरिदिनु भएको छ। जस्तो जिन्दगीमा पहिलोपटक गाडी चाहिँ कति उमेरमा चल्नु भएको थियो? आफ्नै गाडी मैले मेरो धेरै बुढो भइसक्यो, त्यही मोटरसाइकलै चढेको एकदम 26 वर्ष पछि 2 सालमा। हजुर। अनि गाडी त मेरो हातमा आयो 2 साल भने 2.5 सालको पछि आयो। अहिलेसम्म तपाईँले सेफ ड्राइभ नै गर्नुभएको? ड्राइभरमा आफ्नो ड्राइभर आफ्नो ड्राइभर। गाडी चढ्नुको लागि के गर्नु पर्दो रहेछ? मेहनत पुरानो गाडी हो। हजुर, कति मोडलको गाडी हो? 2010 11 को। कतिमा किन्नुभएको थियो? त्यतिखेर मलाई सबै गर्दाखेरि उसमा किनेको होइन, इन्स्टलमेन्ट राखेर गर्दाखेरि सबै पे ब्याक गर्दाखेरि अराउन्ड 41 लाख जस्तो पऱ्यो कि। हजुर, तपाईँ लाइफमा फर्स्ट टाइम ड्राइभ गरेको चाहिँ आफ्नो गाडी कहिले थियो, कति वर्षको उमेरमा? मेरो आफ्नै कि मेरो बाउको गाडी? जस अब घरको भनौँ न, बाउको गाडी हो। म त कति 8 वर्षको थियो होला। आफ्नो कमाइले चाहिँ ब्याक गरेर? हजुर, आफ्नो कमाइले चाहिँ? आफ्नो कमाइले त अमेरिकामा हो, $300-450 किनेको गाडी चलाएँ। कतिको स्पिड चलाउनुहुन्छ प्रायः गाडी खाली बाटोमा? मलाई त मनपर्छ स्पिड, मनपर्छ। तर नचलाउनु होला, किनकि स्पिड इज नट गुड होइन। म त एउटा विमान चालक पनि भएको हुनाले त मलाई त्यति स्पिड फिल हुँदैन। हजुर, त्यो गलत हो, तर खालीसम्म त कुदाउँछु, मनपर्छ मलाई। हस्, थ्याङ्क यू। सुरक्षित रहनु होला अनु भाइ, सुरक्षा दिनु होला, सधैँ माया गर्नु होला। होन्डा सिटी हो यो मेरो, यो हस् सेडान।
यसै गरी यो गाडीको रिपोर्ट बनाउने क्रममा हामीले अन्य सेलिब्रिटीहरूको पनि कस्तो कस्तो गाडी छ भनेर देखाउँदैछौँ। यो लकडाउनको पिरियडमा हामीले यो रिपोर्ट कलेक्सन गरिरहेका छौँ, त्यस कारणले यो मेरो ड्रेस पनि तपाईँहरूले विभिन्न देखिराख्नु भएको छ होला। र अहिले म यो मेरो अफिस एरियामा छु र यो एरियामा धेरै सेलिब्रिटीहरूको पनि आगमन हुने गर्दछ र पछाडि पृष्ठभूमिमा मैले एकजना सेलिब्रिटीलाई देखेको छु र उहाँ गाडी स्टार्ट गर्ने मुडमै हुनुहुन्छ। सायद मैले त्यही भएर यो वेट गरिरहेको छु। तपाईँको गाडी कति बेला स्टार्ट होला भनेर चाहिँ म पुरेर बसिरहेको थिएँ अघिदेखि, अलिकति झ्याल खोलिदिनु न चाहिँ। यो सेन्ट्रो गाडी कति हो तपाईँले चढ्नु भएको? किन भन्नु पर्ने, 7 वर्ष भयो। अलिक उता जाउँ क्या है? पुरा गाडी त स्पिड चलाउनुहुन्छ जस्तो लाग्यो मलाई त। ला होइन, ठिक्क चलाउँछु म, एकदम अनुशासित ड्राइभर हो होइन, म एकदम समय परिस्थिति अनुसार चलाउँछु। नेपालमा त ड्राइभर नि भन्छ नि फेरि, ड्राइभर नि होइन, केटीले गाडी चला कि डक्टरलाई डक्टर नि यस्तो हुँदैन, अनि जस्तो निर्माताले निर्मात्री होइन, अब जेन्डरहरू बाइस हुनु हुँदैन, अब ड्राइभर ड्राइभर, तर यो गलत हुन्छ होइन, निर्माता त एउटा प्रड्युसर निर्माता नै भन्ने हो नि त, तर निर्मात्री भन्ने वर्ड चाहिँ होइन, तपाईँले त यत्रो चलचित्र पत्रकारिता गर्नुभयो कति होइन, निर्मातै भन्नुपर्छ होइन, निर्मातै भन्नुपर्छ। यो गाडी चढेको कति वर्ष भयो? धेरै वर्ष भयो। पहिलोपटक आफ्नो कमाइले गाडी चढेको कुन थियो? यही हो, आफ्नै कमाइले, आफ्नै कमाइ त अनि 10 वर्ष त्यही छोड्ने मन नलागेको रहेछ, 10 वर्ष भएको छैन, योभन्दा अगाडि अर्को थियो होइन। अनि यसो छ, अब गाडी फेर्ने रहर र बाध्यता दुइटा हुन्छ नि त होइन, अनि गाडी चढ्न गाडी ट्रकको लागि चढ्ने, म गाडी चाहिँ फेरिरहन्छु 6-6 महिनामा भन्ने मान्छेहरू पनि छन्, हाम्रै साथीहरू पनि हुनुहुन्छ, आफन्तहरू पनि हुनुहुन्छ। गाडी मेरो आवश्यकता हो, लग्जरियस भन्दा पनि गाडी मेरो लागि आवश्यकता हो। अनि यो गाडी र टक्सनमा, टक्सन र मैले डेस्टिनी कायम गऱ्यौँ भने त्यही टाइममा म पनि त्यो ठाउँमा पुग्छु। छैन, टचुट भगवान्को कृपाले अहिलेसम्म मैले तपाईँलाई ठोक्दै बसेको छ कि छैन? धेरै पटक छ, आफ्नो मिस्टेकले हो कि होइन होइन, कति अब एक दिन आयो पछाडि होइन, हिँड्दै थिएँ, गइरहेको थिएँ, एकदम आफ्नै स्पिडमा गइरहेको, डाङ आएर एकदम आवाजसहित ग लाग्यो, अनि मैले गाडी रोकेर हेर्दाखेरि पछाडि ट्याक्सी ल्याएर हानेर उसको चाहिँ हेडलाइट फुटिसक्यो क्या। त्यसपछि यसो हेरेँ, कस्तो नरमाइलो लाग्यो, अलिकति मेरो गाडी पनि कुच्यो पछाडि। अनि अब तपाईँले यसरी चलाउनु हुँदैन थियो भनेको त सर दादी तपाईँ ला भनेर ऊ त कस्तो, अब मैले मुक्ति हेरेको थिएँ सर दादी भन्न थालेँ। अनि अब त्यो भनिसकेपछि भाइ अब के गर्ने त, गाडी त बिग्रियो भने है, त्यसो भनेको दिदी आज मात्रै म निस्केको कारखानाबाट साउको गाडी भन्न थालेँ, माया लाग्यो, छोड्दै हिँडेँ। अनि घरमा गएर ऋषिजीलाई भने आज गाडी यसरी ठोक्यो, यसो यसो भयो, अलिकति ठिक छ, त्यस्तो धेरै त लागेको छैन भनेको, फेरि त निकै पैसा गयो। अनि त्यसपछि फ्यान भेटिहालिछौ, मुक्ति भनिहालेँ, मक्क परिछौ, अब छोडिदेऊ के गर्नु भन्नुभयो, के गर्नु, मुक्ति दिएँ मैले उहाँलाई। एउटा प्रश्न सोध्छु ल, तपाईँलाई बाटोमै रोकिदिएँ मैले, किनभने मैले तपाईँलाई देखिरहेको थिएँ होइन, र गाडीको स्टोरी कुरेरै बसिरहेको थिएँ आज, यो चाहिँ हामीले एकदम नेचुरल स्टोरी गरिरहेछौँ सरप्राइजली नभनेको नै। तपाईँ जिन्दगीमा यो फर्स्ट सिट छ नि, कसको गाडीमा फर्स्ट सिटमा बस्नु भएको थियो पहिला लाइफमै सम्झिनु त, बच्चा हुँदा या अलि वयस्क भएपछि या अझै फिल्म खेल्दा नै होइन, यो यो सेक्टरमा आउँदाखेरि या के थियो सम्झिनु त? मैले त्यस्तो यादै गरिनँ, याद गर्नु, यादै गरिनँ, किन भन्दा गाडी चढ्ने अथवा यस्तो गर्ने जब मान्छेले एउटा हबी बनाउँछ नि होइन, फर्स्ट टाइम म चाहिँ गाडी चढ्न पाएँ यस्तो हुन्थ्यो भनेर सोच्ने थियो भने चाहिँ त्यो याद राख्थ्यो होला, त्यस्तो यादै छैन मलाई। अब चाहिँ सम्झिनु पर्छ, तर म सम्झिन पनि सक्दिनँ, याद छैन मलाई। लकडाउनको 90 दिनपछिको रिपोर्टमा छौँ, कतिपटक निस्किनु भएको छ? म अनेस्टली भनौँ, ऋषिजी म र छोरी चाहिँ आज 90 दिनभन्दा बढीमा निस्केको हो एकैपटक होइन, म चाहिँ 3 पटक चाहिँ आश्रम गएँ बिचमा, आश्रममा खाना खुवाउन अनि त्यो सहयोगको लागि सामानहरू पुर्याउनको लागि नानीहरूको लागि खानाहरू पुऱ्याउनु थियो मलाई, म 3 पटक चाहिँ निस्केको। तपाईँको यात्रा शुभ रहोस्, धेरै थ्याङ्क यू, कस्तो रमाइलो। तपाईँले एउटा अचम्मको कुरा सुन्नुहुन्छ, अनुप धेरै पटक मसँग यहाँ मैले लिएर हिँडेको छु होइन, मसँग बस्दाखेरि सबैभन्दा डराउने चाहिँ अनुप, हतार पत्त सिट बेल्ट लगाइहाल्छ, लाउनु पऱ्यो नि। थ्याङ्क यू तपाईँलाई।
चढ्ने गाडी आज तपाईँहरूलाई हामी देखाउँदैछौँ र यो उहाँले नै आफैले ड्राइभ गरिराख्नु भएको छ आज र उहाँको गाडी आज हामीले यसरी देखायो यो भर्खर मात्र उहाँले लिनुभएको गाडी बधाई छ थ्याङ्क यू यसको पनि एम्बेसेडर हो तपाईँ ब्रान्ड एम्बेसेडर होइन ओके आउनुहोस् है र यो गाडी देख्न सक्नुहुन्छ यो जिप छ उहाँको र यसरी सरलाई सोध्न चाहेँ म उहाँले तपाईँलाई एउटा प्रिसियस गिफ्ट दिनुभएको थियो करियरकै पहिलो त्यो मरुन कलरको गाडी थियो तपाईँको होइन त्यो गाडी चाहिँ घरमा चाहिँ म सङ्ग्रहालय बनाएर राख्छु उहाँको सम्झनामा भनेर चाहिँ तपाईँले धेरै वर्ष अगाडि मलाई समेत भन्नुभएको थियो त्यो कति काम अगाडि बढ्यो सरले मैले त्यसलाई धेरै वर्ष राखेँ तर अहिले त्यो गाडी मसँग छैन त्यो नहुनुको कारण किनभने एकदम गाह्रो हुँदो रहेछ मसिनरी चिज मेन्टेन गरिरहन लास्टसम्म अनि मैले त्यसलाई राम्रोसँग मेन्टेनै गर्न सकिनँ त्यो अब मसिनको कुराहरू भित्र मसिनहरू बिग्रिने हुने हुँदो रहेछ अब त्यसमाथि पनि म साथी व्यस्त विभिन्न ठाउँमा सुटिङमा गइरहने र त्यो गाडी कहिले कहिले मैले अब महिनौ हुन्थ्यो नचलाइरहेको त्यसले गर्दाखेरि असाध्यै बिग्रेको थियो तर खुसीको कुरा के हो भने हाम्रै कला लाइनकै एउटा व्यक्तिले को भनेर नसोध्नुहोस् उहाँलाई थाहा उहाँलाई भन्नुभयो उहाँ फेरि मेरोसँग अलिकति नजिक पनि हुनुहुन्थ्यो त्यो बेलामा र उहाँसँग एउटा सम्बन्ध जाने के थियो एउटा लिङ्क मेरो आमासँगको लिङ्क के थियो भने मैले कहाँ एउटा मेरो आफ्नो पर्स कता खसालेको थिएँ हराएको थिएँ पोखरातिर अनि उहाँले त्यसलाई फेला पार्नुभएछ अनि त्यो पर्सभित्र मेरो आमाको ब्ल्याक एन्ड व्हाइट फोटो थियो सानो होइन अनि उहाँले चाहिँ त्यो पर्स मलाई फिर्ता गर्ने बेलामा त्यो सानो ब्ल्याक एन्ड व्हाइट आमाको फोटोलाई ब्लो अप गरेर फ्रेमिङ गरेर साथमा त्यो पनि दिनुभएको थियो कि उहाँले मलाई अनि त्यसपछि उहाँले आएर भन्नुभयो दाइ म यो गाडी लिन्छु नि त हजुरको मम्मी मेरो मम्मी सरह नै हो भनेर भन्नुभयो अनि मलाई ठिक व्यक्ति जस्तो पनि लाग्यो र उहाँ आफैले चाहिँ नि माग्नु पनि भयो तर त्यो गाडी उहाँले फेरि बेच्नु भएछ मैले यसो स्टडी गर्ने क्रममा होइन तर तपाईँले मेसिनरी चिजको चाहिँ सम्हाल्न गाह्रो हुन्छ भन्नुभएको सङ्ग्रहालयमा राख्दा त खासै त्यस्तो महँगो पनि हुँदैन थियो होला त्यो आमाको एउटा त्यस्तो गिफ्ट जीवनको त्यति ठुलो गिफ्ट तपाईँले बेच्नु भयो भन्ने मैले सुन्दाखेरि चाहिँ मलाई पनि दुःख लागेको थियो र मैले आज प्रसङ्गवश उहाँको कुरो निक्लियो होइन धेरै वर्षपछि बेच्यो मैले मसँग त्यो 20-22 वर्ष त रह्यो म्याच बारसको सुटिङ चलुन्जेलसम्म त्यो थियो तपाईँको थियो त्यो धेरै पछिसम्म पनि थियो त्यसलाई पछि मैले अझ उहाँलाई बेच्नुभन्दा अगाडि मैले यसलाई एकदमै तपाईँले भने जस्तै मेन्टेन गरेर राख्छु भनेर पैसा खर्च गरेर पुरा डेन्टिङ पेन्टिङ टल्काएर लिएर आएकै 5-6 दिनमा उहाँ आउनुभएको छ ठिक छ एउटा मायाको आमाको मन जित्नुभयो उहाँले ठुलो ब्लब गरेर ल्याइदिनुभयो र त्यस बापत उहाँले आमाको गिफ्ट नै दिनुभयो र यो तपाईँको गाडी पनि धेरै वर्ष भएर आयो सर होइन धेरै पनि चढ्नु भएको यो पनि सेवा गरिरहेछ Bye-bye.